पहिले जर्नी कहाँ थियो? टिटुकेदेखि सुरु भएको होइन, लाइक टिटुकेबाट अफिसियल टुर्नामेन्ट खेल्यो कि खेलेन नि? टिटुकेबाट अफिसियल त खेलिन्न, खेलेको थिइनँ मैले, यादै छैन अब त्यो दिन। ल कस्तो यादै छैन। डिवाई नै थियो होला पहिला त्यसो होइन, पहिलो डिवाई नै थियो त्यसो डिवाईबाट, लाइक कोकोले त होइन पहिला रुल्स त्यो डिवाईबाट नि खेलेको थियो है सबैको लागि एउटा नयाँ कुराहरू। सो डिवाईबाट कस्तो थियो लाइक भने जस्तो गेमहरू गएको थियो गएको थिएन त नि, कस्तो आफै स्लाइड भएको जाटो? डिवाईबाट मैले त्यही हो, डिस्कनेक्टले मलाई आइजलकै रूपमा लिएको थियो, त्यही अब मैले त फर्स्ट गेम हो नि त पिएनसीको, त्यस्तो खासै नलेज पनि थिएन अनि मजा त कहाँ जुन त्यति आइरहेको थियो, ल आइजल त कहाँ भन्थ्यो फर्स्ट गेमै अनि त्यही देखि अनि त्यही डिवाईमा चाहिँ त्यही हल्का एक्सपिरियन्सले ल्याएको खाथ्यो क्या त्यति। सेम फाइनलसम्म त पुगेको थियो त्यसलाई होइन, सेम फाइनल पुग्यो हो जहाँसम्म मलाई लाग्छ, लाइक दिबु डिस्कनेक्ट देन आफ्टर यु अनि को थियो र अरू? लाइक राम्रै गएको थियो, लाइक भन्नुभन्दा राम्रै गएको थियो नि, डिस्कनेक्ट मात्रै थियो एउटा एक्सपिरियन्स भनेको थियो होइन, दुईजना मात्रै भयो नि त एक्सपिरियन्स दियोस्। मैले त्यो गेमहरू हेरेको थिएँ नि त, जब डिआरएसले लाइक गाइज भनेको थियो नि लाइक टेबल टप गरेको थियो नि होइन, त्यति बेला हाम्रो रुल्स चाहिँ डिवाईबाट खेलेको थियो होइन, अनि त्यहाँपछि सिधै जोइन भयो, लाइक त्यहाँपछि त्यहाँ लाइक डिआई भएपछि त कहीँ पनि गएन होला तिमी होइन, लाइक डिआई छोडेर चाहिँ कहीँ पनि गएन, डिआई छोडेर चाहिँ कहीँ गएनौ नि, अनि त्यहाँपछि सिधै देख्न पाइयो विजिजमा आएर होइन, होइन एकता सरी एकता गाइज, अनि अर्को कुरा एकता ओगी भन्ने को कोले चिन्छ होइन, रुल्स नै हो है एकताबाट चाहिँ लाइक खेलेको, सो उसले खेलेको थियो होइन, लाइक एकताको बारेमा भन, लाइक एकताबाट चाहिँ कस्तो थियो जर्नी, लाइक पिएमसीओ क्वालिफायर्स नै खेलेर गएको हो कि तिमीलाई पछि एप्रोज आएको हो कि? पछि एप्रोज आएको लाइक कस्तो, पिएमसीओ क्वालिफाई भएपछि चाहिँ लाइक आइजिलिङ गर्न आइदियो भनेर चाहिँ? हजुर हजुर त्यही हाम्रो अमन ब्रोले बोलाउनु भयो, भेक्सिरा पनि थिएन त्यहाँ, भेक्जी भाइ थियो, जिडी भाइ थियो, अनि साइको भाइ थियो, अनि के अरे हाम्रो चेन्टे भाइ, अनि को थियो नेस अनिल तिम्रोबाट इक्वा हायर जस्तै के जाने एकता पछि अनि कस्तो थियो लाइक एकता पछि लाइक खेल्यो कि खेलेन कतै? एकतापछि मैले हाम्रो मलाई एकताबाट चाहिँ ऊ गरेको थियो के अरे डाइरेक्ट सिक्स मन्थको कुरामा ल्याउनु भएको थियो, त्यसपछि अनि ठ्याक्क पिएमसी सिद्धेँ अनि गेम पनि हल्का नराम्रो गयो अनि म खेल्न छोड्छु भनेर बसेको थिएँ, अनि ओरेन्जले नि यता प्रिफर गर्यो यसरी युथबाट टिम बनाउनु लाग्छ, सबै एक्सपिरियन्स प्लेयर हुन्छ तिमी आऊ भनेर भन्यो, हुन्छ ल अनि त्यही सोचेँ मैले, अब एक्सपिरियन्स प्लेयर हुन्छ नि एकचोटि ट्राई त गर्नै पर्ने हुन्छ भनेर, एक्सपिरियन्स भएको कारणले म यता आइपुगेँ क्या, युई थियो लाइक युईमा फुल नाइट्रो लाउरे को थियो त्यो लाइनअप डिस्प्यान्ड भयो क्या हो दिन आफ्टर बनेको भनेको चाहिँ लाइक विजिज बन्यो लाइक भनौँ न विमा त लाइक युईमा त पहिला चाहिँ लाइक माफिया निन्जा निमाहरू थियो के अरे होइन त्यो लाइनअप डिआरएस भयो दिन आफ्टर अर्को लाइनअप बनेको थियो नाइट्रो त्योपछि उहरू भएर होइन अनि त्यहाँपछि चाहिँ ओरेन्जीलाई होला सुरुमा लिएको सबभन्दा पल्सिरो कि खोइ यसको बारे चाहिँ मलाई थाहा छैन तर लाइक भने एक्सपिरियन्स वाइज त्यहाँ कुरकुरे थियो एउटा ओरेन्ज थियो होइन अनि त्यहाँपछि ओरेन्जी अनि त्यहाँपछि अर्को भनेको हाम्रो काजी ऊबाट भइहाल्यो केविनबाट, फर्स्ट टाइम थियो केविन केविनबाट आएको थियो होइन काजी अनि देन आफ्टर हाम्रो डेल्टाइक तिमी र उनीहरू एउटा एउटै जस्तो क्या लाइक भनौँ दुइटै पिएमसी फाइनल्स खेलेको त्यस्तै थियो नि त जे होस् त्यस्तै थियो लाइक विजिजको लाइक जर्नी लाइक सुरुदेखि कस्तो थियो होला ल सुरुमा चाहिँ कस्तो लाइक विजिजको मैले सुरुदेखि कास्टिङ गरिदिन्छु गाइज होइन लाइक अहिलेसम्म हरेक टुर्नामेन्टमा होइन डोमिनेसन छ क्या यो टिमको लाइक गाइज यत्तिकै टेबल टप भएको होइन कि गएर एचिभमेन्टहरू हुन्छ लाइक धेरै धेरै मेरो कास्टिङमा सबै विजिज चाहिँ हुन्छ म्याक्सिममा चाहिँ कास्टिङ गर्नेमा चाहिँ मेरो चाहिँ विजिज पिडब्लुपी नहुने के हुन लाइक कति पिडब्लुपी थियो नि त बिचमा लाइक अहिलेको लाइनअप र पहिला ओरेन्जी डेल्टा होइन देन आफ्टर काजीहरू हुने बेलाको लाइनअप कस्तो थियो अनि अहिलेको कस्तो थिएन नि डिफेन्स हेर्ने भने दुइटै एउटै छ दुइटै एउटै छ अहिलेको अलिकति लाइक डोमिनेसन दिने टाइपको छ जस्तो लाग्दैन दुइटै एउटै हो
पहिले नि डोमिनेसन नै गरे अहिले नि डोमिनेसन भन्दा गरेछ, पहिलेदेखि डोमिनेसन थियो, लाइक केही चेन्जेस पहिला छैन क्या, केही चेन्जेस छैन। त्यो पनि हो, उनीहरू केही चेन्जेसै छैन, लाइक पहिलेदेखि डोमिनेटै गरेर आएको, लाइक अब धेरै हात पहिला छ नि गाइज होइन। राम्रै खेल्दै हो त्यही, अहिले नि जोस राम्रै खेलिरहेको छ सपोर्ट। अब हामीसँग हाम्रो यो पालि गेम बिग्रिनु पर्ने हो पिएमसीओमा होइन, किनकि हामीले मलिक रेलसँग खेलेको त्यही त छैनौँ नि सिनर्जी नै कहाँ, थिएन अनि मेन। त्यो पिएमएनसी पिएमएनसी सिद्धेपछि त खेल्न थालेको, अनि त्यही त्यसपछि त अनि मलिकले गेम मिलायो आफै उसँग, अब उसको गेम कस्तो हुन्छ मैले त्यो अनुसारले उसलाई नि खेलाएँ, त्यस त्यो अनुसारले अनि ठ्याक्कै गेम उ भयो क्या, किनकि यति चाँडो कोअर्डिनेसन कसैको मिल्दैन क्या। त्यो पनि हो, तर लाइक जे भयोस् मलिक रेबिल आएर पनि गेम त राम्रै गएको छ नि त होइन। अस्ति 22 किल हानेको गएछ, 22 किल चिकन हान्नु लाइक इन्टरनेसनल लबीमा, देन आफ्टर आजको गेम पनि लाइक आज चाहिँ आजको लबी कस्तो लागेको थियो, लाइक आज खेलेको लबी चाहिँ आजको त कसम आफूले हानेको कहिले आफैलाई ह्याक लाग्थ्यो, अरूले हानेको नि ह्याकरै लाग्थ्यो तर त आजको लाइक लबी जोनले हार्ड लाइक जोनले अपोजिट सिफ्ट लिँदाखेरि कस्तो लाग्थ्यो लास्ट सर्कलमा जोन सिफ्ट त बबाल थियो होइन, बवाल थियो नि त जोनको जियोस्। फर्स्ट गेम त सिफ्टै मैले के बुझ्ने गाह्रो भयो, सेकेन्ड सिफ्टदेखि एउटै ठाउँमा सिफ्ट भएको छ अनि खै यो मैले मिरामारहरूको चाहिँ यादै गरिनँ किनभने लास्टमा भएको छैन, भर्खरको नि त्यही सिफ्टहरू चाहिँ जियोस् सेकेन्ड सिफ्ट जता त्यतै सिफ्ट भइरहेको थियो क्या जोन चाहिँ। रुसलाई चाहिँ कुन म्याप दिन मनपर्छ, सानो मिरामार अनि इरेङ्गल? इरेङ्गल बल मजा आउँछ तर हाम्रो सानकमा खेलाउँदा लाइक कसरी हो, धेरैले भन्छन् जोन पर्छ पर्छ भने, त्यसको बारेमा के छ नि कुरा? अब नै सानोमा चाहिँ हामीलाई जोन रुवाउँछ, रङ लाइक पऱ्यो भने लास्टसम्म पर्छ, परेन भने त्यही चाहिँ त गाइस, रुवाउँछ जोनले। विजीलाई पऱ्यो भने लास्ट समय परेको परे हुन्छ कि, मैले धेरैचोटि देखिसकेँ विजीलाई पऱ्यो भने परेको परे हुन्छ क्या, लाइक एउटै ठाउँमा त्यहाँ हल्लिनै पर्दैन क्या, फेरि कतिखेर चाहिँ लाइक रोटेट भएको भइ गर्छ अपोजिट साइडतिर हार्ड सिफ्ट लिएकोले गर्छ क्या, अनि त्यस्तै छ। अब पिएमपिएलको बारेमा कस्तो छ नि, के छ लाइक पिएमपिएलमा गएर के गर्ने जोस छ नि अब? पहिला अरूको डब्लुएसएन चेक गरौँ के कसो हुन्छ, अनि आफ्नो क्लास हुन्छ कि नै, आफ्नो क्लास भन्दा पनि त एकदम राम्रो हो किनकि आफ्नै हुन त टिम मलाई खेलाइन्छ। अब कोही जान्छ जस्तो लाग्दैन मलाई, लाइक वाटर ट्रिटमेन्ट र त्यहाँपछि त उता के अरे मिल्टा त होइन हासेन्डा हासियन्डा हासेन्डा र मिल्टा हासियन्डा नि को जान्छ र कोही जान्छ जस्तो मलाई लाग्दैन। पाकिस्तान टिम आउँछ एउटा, पाकिस्तानी अब कुनै टिम लाइक अब त्यही हुन्छ नि, अब प्र्याक्टिस स्क्रिमहरू हुँदै खेर होइन, त्यहीबाट बिस्तारै बिस्तारै बुझ्दै अब जिगल पनि छन् त जियोस् त्यहाँ ट्रेन गर्नको लागि होइन होइन लाइक छुट्टिन्छ होला खै अब छुट्टिन पिएमपीमा छुट्टिन्छ छुट्टिनु जियोस्, पर्छ। सात त छन् त जियोस् भनौँ न, यस्तो यस्तो छ भने हल्का सात त हुन्छ नि। अनि हिजो लाइक केटाहरूको के थियो भन्दाखेरि चाहिँ लाइक पिएमसी जित लाइक पिएमसी जित्छ भने स्योर भएर पहिल्यै केक बनाएर राखिसक्यो, यो अन्त कन्फिडेन्स भनेको, कन्फिडेन्स भनेको यसलाई भन्छ क्या, पिएमसी लाइक जितिसक्यो थाहा छ, पहिले केक ल्याएर होइन पुरै थियो क्या, रेडी थियो क्या हाम्रो सबै, त्यस्तो भन्नुभएछ क्या जोस भनेको, लाइक 16 म्याचेसमा 200+ पोइन्ट्स ल्याउनु भनेको नट अ जोक नि होइन त नि, लाइक पहिले फर्स्ट डेदेखि नै सेलिब्रेसन गर्नु मन थियो तर कन्ट्रोल गर्न लाइक सकेन, जियोस कन्ट्रोल लाइक धेरै खुसी नै हुनुहुन्छ नि, लाइक ओभर एक्साइटेड पनि हुनुहुन्न होइन, पछि के हुन्छ पछि के हुन्छ हुन्छ गेम के हो हुन्छ गेम हो त्यही त नि, केक पहिले ल्याएर केटाहरूले मनाइसक्यो त गेम त सके छैन, त्यहाँनिर त पार्टी सुरु भइसक्यो ओ भाइ, गेम सके छैन उतापट्टि थाहा छ, त्यहाँदेखि उतापट्टि लाइभ स्ट्रिम भएर इन्स्टामा पार्टी भइसक्यो क्या, अब कन्फिडेन्स लेभल अति छ, लाइक रुल्स यो दिनमा कमेन्ट भरिआएको छ होइन, ड्रिम टिम कुन हो रे ल रुल्सको, अब कोही पनि आफ्नो टिमबाट कोही पनि हाल्नु पाएन है, ड्रिम टिम होला नि, ड्रिम टिम होला नि, होला नि होला नि, सोचेर भन नि ड्रिम टिम एउटा ल जाओस्, ड्रिम टिम एउटा मलाई पहिला जान त एसजीमा मन थियो हो फर्स्टमा त न, एउटा लाइक तिमीले प्लेयरहरू टिम फर्म गर्न पायो भने कुन टिम फर्म गर्छौ नि, प्लेयरहरू कुन कुन हाल्छौ ल, सबै रोलको हुनु पर्यो जोकर हुन्छ हाम्रो, असल्ट जोकर बल छ जोकर अनि असल्ट, जोकर छ ओके होइन असल्टर अनि जोकर असल्टर असल्टर भन्नुहोस् त्यही त नि, के जोकर असल्टर अनि अनि को भन्नु अरू अनि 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 दुईजना जोकर किलरलाई अगाडि बढाए सपोर्टमा ओरेन्जी भयो भने कडा हुन्छ, अनि आइजेल आइजेल आफू आइजेल आफू, अनि फिफ्थ प्लेयरको हुन्छ लाइक ब्याकअप त्यसो फोर प्लेइङ फोर यो हुन्छ यो टिमले, अनि तिमीलाई के लाग्छ कतिको यो टिम भयो भने कतिको हान्छ जस्तो लाग्छ,
खै अब त्यो भनेर मात्रै हुँदैन, होइन सोच कस्तो अब सोच साइन्स कतिको छ। मिल्छ कि नै अब त्यो के कसो हुन्छ त्यही त सोच्नु त हो। नेगेटिभले हान्न अब पायो राम्रै भने हुन्छ जे कतिको होस् हान्छ। अब सोचे अनुसार, अब त्यही ओरेन्ज सपोर्टबाट राम्रै खेल्छ, जोकर र किलर भयो भने राम्रै हान्छ अगाडि, प्लेयर दुईजनाले मिठो जान्छ जस।